समवृद्धि विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज नमस्कार उपमेयरसँग आजको यो 30 औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको रामेछाप जिल्लाको मन्थली नगरपालिकामा छौँ मन्थली नगरपालिकाकी उपमेयर यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विभिन्न शाखा प्रमुख सँगसँगै आज हामीसँग मन्थली नगरवासी करिब 80 जना यो कार्यक्रम स्थलमा हुनुहुन्छ आज हामी विशेष गरी महिला दलित जनजाति अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिकहरू लगायतको खास समस्या नगरपालिकाले गरेका सम्बोधनहरू कार्यक्रमहरू योजनाहरू र आगामी दिनमा गर्नुपर्ने प्रयत्नका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यस मन्थली नगरपालिकाकी उपमेयर माया कुमारी कार्कीज्यूलाई स्वागत गर्दै स्वागत छ उपमेयरज्यू त्यसै गरी आजको कार्यक्रममा यस मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हेमन्त कुमार बुढाथोकीज्यूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु यहाँ कार्यक्रममा उपस्थित सबै सहभागीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु यहाँहरूको अनुमतिले म कार्यक्रम सुरु गर्न चाहन्छु सर्वप्रथम म उपमेयरज्यूतर्फै जान चाहेँ उपमेयरज्यू यहाँ निर्वाचित भएर आएको 2.5 वर्ष भयो होइन आदि समय करिब बिताइसक्नुभयो कस्तो रह्यो आदि समय 2 वर्षभित्रका अनुभवहरू हेर्दाखेरि हामीले अहिले 2 वर्षको अवधिभित्र कामहरू धेरै भएका छन् तर लक्षित वर्गकै लागि भनेर हामीसँग थोरै कार्यक्रमहरू भएका छन् त्यो जुन छ भौतिक कामहरू देखिने हुँदो रहेछन् र यो तपाईँहरूसँग गरिने कार्यक्रम भनेको चाहिँ पछि मात्रै देखिने अहिले तत्कालै नदेखिने भएको हुनाले हामीले उहाँहरूलाई तालिम गोष्ठीहरू उहाँहरूलाई सम्मान कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ यो अवधिभरि भर्खरै पनि भन्नुभयो कतिपय कामहरू विशेष गरी लक्षित वर्गलाई सामाजिक विकासका क्षेत्रमा गरिने कामहरू देखिँदा रहेनछन् देखिने कामहरू चाहिँ धेरै भए भन्ने कुरा गरिरहँदा तपाईँहरूको प्राथमिकतामा पनि यो पूर्वाधार र देखिने कुरामा मात्र बढी भएको हो हाम्रो देखिने त पूर्वाधार खानेपानीमै हामीले देखिने कामहरू धेरै भइरहेका छन् देखिने काम धेरै गर्यो भनेदेखि अलि बढी चर्चा पनि हुँदो रहेछ होइन हजुर ठ्याक्कै देखिहाल्ने काममा तपाईँहरूको चासो पनि बढी भयो त्यसो भने एकदम हो अनि आज यसरी तपाईँ यो नगरभित्रका विशिष्टकृत समुदायसँग यसरी बसिरहनु भएको छ यो पहिलो हो उपमेयरज्यू यहाँको लक्षित वर्गसँग आज तपाईँहरूले जुन टेलिभिजन मार्फत यो कार्यक्रममा यहाँ उपस्थित गराउनु भयो यो मेरो जीवनकै पहिलो अनुभव हो कस्तो लागिरहेको छ यहाँलाई मलाई एकदम खुसी लागिरहेको छ मेरो नगरपालिकाभित्रको लक्षित वर्गको नेतृत्व गरेर उहाँहरूको कुराहरू सुन्न पाउने अवसर जुटाउनु भएकोमा मलाई धेरै खुसी लागिरहेको छ के अपेक्षा गर्नुभएको छ उहाँहरूसँग मेरो अपेक्षा चाहिँ उहाँहरूले कतिसम्म बुझ्नुभयो हामीले गरेका गतिविधि कामहरू अहिलेको 2 वर्षको अवधिभित्र के गर्यौँ नगरपालिकाले र उहाँहरूले पाउनुभयो के पाउनुभयो के गर्न पर्थ्यो भन्ने उहाँहरूको धारणा छ उहाँहरूको अपेक्षा छ त्यसलाई त्यही नै म बुझ्न र त्यसको गर्न चाहन्छु हस् धन्यवाद उपमेयरज्यूलाई तपाईँहरू यहाँ सहभागीहरू हुनुहुन्छ एउटा कुरा चाहिँ यो नगरपालिका मात्र होइन अरू नगरपालिकामा पनि हामीले देखेको कुरा के हो भने अहिलेका जनप्रतिनिधिहरू जति सक्दो चाँडो केही देखिने काम गरौँ भन्नेमा बढी चासो राख्नुहुन्छ र यो नगरपालिकामा पनि उपमेयरज्यूले स्वीकारिसक्नुभयो विशेष गरी सामाजिक विकासका कार्यक्रमहरू यस्ता कार्यक्रमहरूमा धेरै ध्यान पुग्न सकेनन् कि भनेर आत्मसमीक्षा पनि गरिसक्नु भएको छ हाम्रो ज्येष्ठ नागरिक बुवाहरूबाटै सुरु गरौँ जस्तो लाग्यो हाल म रामेछाप ज्येष्ठ नागरिकको अध्यक्ष भएर मैले अनुभव गर्दाखेरि यो मन्थली नगरपालिकाको अहिले 14 वडा छ कति वडामा वडा अध्यक्षज्यूहरूले हाम्रा ज्येष्ठ नागरिकको कार्यक्रमहरू वडामै जाने हाम्रा ज्येष्ठ नागरिकले जे जति अगाडि हामीले चाहिँ प्रभावकारी रूपमा काम गर्थ्यौँ त्यो रूपमा अहिले हामीले काम गर्न सकेको अवस्था छैन अब यो कसरी यस्तो भयो तपाईँहरूसँग छलफल हुँदैन त्यसो हो भने बिचमा छलफल हुन्छ तर वडामा गएको हुन्छ अब तपाईँहरूले हामी ठुलो कार्यक्रम गर्न सक्दैनौँ हामीसँग चाहिँ सीमित पैसा हुन्छ त्यो पैसाले मात्रै हामी कार्यक्रम गर्छौँ भन्दाखेरि हामी चाहिँ अलिकति कता कता हामीले पछि परेको चाहिँ अनुभव भएको छ र नगरपालिकाको उपमेयर यहीँ हुनुहुन्छ हामीले अस्ति भएर ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउँदा हामीले एउटा सानो हलमा नगरपालिकाको हलभित्र मनाउनु पर्यो सबै साथीहरूले के भन्छ भने यो ज्येष्ठ नागरिकको त अहिले सबै काटेछ क्या हो भन्छ अब सबैलाई बोलाउने क्षमता हामीसँग भएन हामीले बोलाउने होइन
नगरपालिकाले बोलाउने, एउटा वडाबाट दुईजना बोलाउने, दुईजना पनि फेरि त्यही वडा अध्यक्षले छानेर बोलाउने भने ज्येष्ठ नागरिकको हैसियत हरायो। ती लक्षित वर्ग होइन भन्नु पऱ्यो। वडामा जुन कार्यक्रम जान्छ वडाको चाहिँ केही छैन, ए तपाईँहरूले पाउनु हो भन्छु, होइन हाम्रो त केही वास्तै छैन भन्नुहुन्छ। जस्तो कि उहाँ सूर्यबार रोका हुनुहुन्छ, वार्ड नम्बर 3 केही कार्यक्रम आउँछ भन्दा हामीलाई थाहा छैन, के आएको वडा अध्यक्षले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो थाहा छैन। अब त्यो ज्येष्ठ नागरिकको पैसा कहाँ खर्च हुन्छ, सुरक्षित वर्गलाई आएको पैसा कहाँ जान्छ, यो कुरोलाई बडा अप्ठ्यारो अवस्था छ। जस्तै सेवा सुविधा पाउनेहरूमा पनि, जस्तो हाम्रा ज्येष्ठ नागरिकहरूले 60 नआएको मान्छेले यातायातमा सुविधा पाउनुपर्ने हो, 50% चाहिँ छुट दिनुपर्छ भनेर जुन सिडिओ साहब आफैले त्यो चाहिँ भनिरहनु भएको छ, तर अहिले हुँदैन। त्यो ज्येष्ठ नागरिकको लिएको नगरपालिकाले दिएको कार्डले मात्रै पाउँछ भनेर एकातिर त्यो अप्ठ्यारो बनाइरहेको अवस्था छ, हामीले पाउनुपर्ने सुविधाहरू त्यसरी पाइरहेका छैन। मेरो नाम सूर्यबहादुर रोका, माइकमा नहेर्नुहोस्, उपमेयरज्यूलाई हेर्नुहोस्। सूर्यबहादुर रोका, मैले यो आज मात्रै चाहिँ समातेको हो र मैले अहिलेसम्म चाहिँ यो मैले बोल्ने मौका नपाएको, र आज बोल्ने मौका पाउँदाखेरि ज्येष्ठ नागरिक, अपाङ्ग, महिला, वृद्ध यी सब सारा अन्यायमा परिरहेका छन्। अब अस्ति काठमाडौँ पुगेँ म, र टिकट काट्न जाने ठाउँमा ल मलाई टिकट दिनु पऱ्यो, म त कार्डवाला हो भनेर भन्दा अघि नै किन आउनु भएन, गइसक्यो, 5 पुगेको छु म, अझ बिहान आउनु पऱ्यो भन्दै, अझ बिहान आउनु पऱ्यो अरे, त्यो टिकट पनि त्यहाँ मिलेन, 620 तिर्नु। गाडी कति बजे हिँड्थ्यो त्यहाँ बस पार्क? त्यहाँ 6 हिँड्ने भन्ने कुरो सुने, 6 हिँड्ने गाडीमा टिकट काट्न तपाईँ 5 पुग्दा, 5 पुग्दाखेरि पनि अझै बिहान आउनु, अझै बिहान आउनु भएन नि है त भनेर भन्ने कुरा त्यहाँ भयो। तपाईँ वडा नम्बर 3 प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँको तपाईँको वडामा चाहिँ ज्येष्ठ नागरिकलाई कुनै कार्यक्रम आएको छ कि छैन? छैन, त्यो ज्येष्ठ नागरिकलाई जाने खोजेर कुनै कार्यक्रम छैन, त्यहाँ कुनै पनि लगाएको गरेको छैन। अहिलेसम्म तपाईँहरूसँग वडा अध्यक्षज्यूको छलफल भएको छैन? छैन, कर पनि बढी भएको छ। केमा बढी भयो कर? अब हरेक उसमा छैन, अब कहाँ लाग्ने छ ती लाग्नेहरूमा पनि कर बढी नै छ। हो हस्, धन्यवाद तपाईँहरूलाई दुवैजनालाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। पहिलो कुरो चाहिँ हिजो जस्तो आज भएन उपमेयरज्यू, भनेपछि यो कस्तो परिवर्तन आयो भन्ने प्रश्न आयो। ज्येष्ठ नागरिकको सम्मानका कुराहरू, उहाँहरूसँग छलफलका कुराहरू, हामीले ज्येष्ठ नागरिक सङ्घको अध्यक्ष उहाँ हुनुहुन्छ, अब हामीले सबै वडामा गएर भन्दा पनि उहाँलाई बोलाउँदाखेरि सबैको प्रतिनिधित्व हुने र उहाँले चाहिँ के गर्ने ज्येष्ठ नागरिकका कार्यक्रमहरू ल्याउनु भयो भने हामी त्यही अनुसारको कार्यक्रमहरू गर्छौँ। वास्तवमा उहाँहरूसँग सबैसँग छलफल नहुन सक्छ र जसरी बजेट ज्येष्ठ नागरिक महिला सबैको लागि वडामा जाने गरेको छ, त्यस कारणले गर्दा पनि वडाले विशेष त्यस्ता कार्यक्रम राख्नु पर्थ्यो। हामी नगरले त हामीले अब ज्येष्ठ नागरिक दिवसहरूको अवसरमा जति सक्छौँ हामीसँग भएको स्रोत र साधन अनुसार हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू गरेका छौँ र जस्तै हाम्रो नीति तथा कार्यक्रममा अहिले ज्येष्ठ नागरिकहरूको लागि रमणीय ठाउँ बस्ने घुम्ने एउटा कार्ययोजना हामीले बनाएका छौँ, त्यसलाई अब केही दिनपछि हामी लागू गर्नेछौँ। त्यसलाई सम्पन्न गर्नका लागि उहाँहरू पनि अलिकति हामीहरूसँग सम्पर्कमा आउने, हामीलाई चाहियो भनेर भन्ने आवश्यकता पनि छ। ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ नगरपालिकाको परिवर्तन पो भएको हो कि भन्ने महसुस गर्ने अवस्थामा कसरी पुग्नुभयो उहाँहरू? होइन, त्यस्तो ज्येष्ठ नागरिकलाई हामीले हेला गर्ने उनी छैन, हामीले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुराहरू छ। हामीले ज्येष्ठ नागरिक 60-80 पुगेका ज्येष्ठ नागरिकहरूलाई वडामा हामीले लट्ठी टर्च दिएर पनि उहाँहरूलाई हिँड्नको टेक्नको लागि पनि हामीले गरिरहेका छौँ, तर अब सबैजनालाई पुग्न नसकेको होला, त्यो हामीले उहाँहरूको लागि सम्मानै गरेका छौँ, अब पनि सम्मानै गर्छौँ। जसको लागि कार्यक्रम हामीले निर्माण गर्न खोजिरहेका छौँ त्यो ग्रुपसँग अझै पनि हाम्रो छलफल कमी भएको हो कि भन्ने आभास हामीलाई प्राप्त भएको छ। भोलिका दिनहरूमा यो आभास हुने वातावरण हामी क्रिएट गर्ने छैनौँ। हामीलाई 20 करोडको हाराहारीमा प्राप्त रकमलाई हामीले लक्षित वर्गको रूपमा पनि 57,26,000 रुपियाँ विनियोजित गरेका थियौँ र महिलाकै सेक्टरमा हामीले 31,00,000 कार्यक्रमहरू डिजाइन गरेका छौँ। वडा नम्बर 3 आदरणीय बुवाले राख्नुभयो, जस्तै गरी हामीले हाम्रा ज्येष्ठ नागरिक अपङ्गता भएका व्यक्तिहरूको लागि परिचय पत्र नभइकन राज्यबाट प्राप्त गर्ने सेवा सुविधाहरू सहज रूपमा हासिल गर्न असहज भएको महसुस गरी
14 वडामा शिविर सञ्चालन गरिरहेको छ 5 वडामा वडामै गएर परिचय पत्र वितरण गरेका छौँ र बाँकी रहेका वडाहरूमा पनि यो पुष महिनाभित्र हामीले परिचय पत्र पहिले उहाँहरूलाई उपलब्ध गराउनेछौँ त्यस पछाडि उहाँहरूले प्राप्त गर्ने सेवा सुविधाको सन्दर्भमा हामी केन्द्रित हुनेछौँ म उपमेयरज्यूतर्फै आउँछु एकजना ज्येष्ठ नागरिकज्यूले भन्नुभयो कर पनि अलि बढी भयो कि भन्ने कुरा गर्नुभएको छ तपाईँ राजस्व परामर्श समितिको संयोजक पनि भएको हुनाले तपाईँसँगै मैले यो प्रश्न गरेँ हामीले त्यस्तो धेरै बढी उठाएको जस्तो चाहिँ लागेको छैन र हाम्रो मन्थली नगरपालिकाभित्र हामीले कर उठाउने भनेको जम्मा 2,65,00,000 अनुमानित गरेका छौँ र करमा त्यसमा हामीले धेरै त्यति धेरै गरे जस्तो लागेको छैनौँ त्यसलाई हामी विचार गरेर हामी अब कार्यपालिकाको बैठक या नगरसभाले फेरि पास गरेर हामी त्यो करलाई फेरि हेर्नेछौँ र त्यो करका पुनरावलोकन हुन्छ अवलोकन हुनेछ धेरै भएछ भने जस्तो अर्को यातायात सुविधा चाहिँ नपाएको गुनासो गर्नु भने हाम्रो कार्यकारी सरले चाहिँ भन्नु पनि भयो हामी कार्ड बनाउँदैछौँ भन्नुभएको छ त्यो भएर पनि हो त्यो सुविधा नपाइएको अवस्था भएको अब उहाँहरूलाई कार्ड बनाउने कुरामा ज्येष्ठ नागरिकहरूलाई अहिले बनाइरहेका छौँ त्यो चाहिँ अब यातायात व्यवसायीहरूसँगै बसेर त्यसको कुराहरूमा चाहिँ टुङ्ग्याउनु पर्छ होला जस्तो मलाई लागिरहेको छ एउटा कुरा दुःख पनि लाग्यो उपमेयरज्यू जस्तो यातायातको काउन्टरमा टिकट काट्न जाँदाखेरि 6 बजे हिँड्ने बस 5 बजे उहाँहरू पुग्नु भएको छ र अझै बिहान आउनुहोस् भन्नुभन्दा पनि 6 बजे तपाईँहरू आउनुभयो भने पनि तपाईँहरूको सिट सुरक्षित हुन्छ है भनेर भन्ने अवस्था कहिले भन्छ अब यो त अहिले यस्तो छ अब हाम्रो यहाँ अब यातायातको साधन पनि कम भएको कारणले पनि हुनसक्छ यात्रीहरू धेरै काठमाडौँ जाने भएकोले नि टिकटहरू अघिल्लो दिनै बुकिङ भइसकेको हुन्छ त्यस कारणले उहाँले नपाउनु भएको होला र त्यसलाई पनि हामी अब कति अपुग्छ के छ त्यसलाई पनि मर्णन गर्नेछौँ र अब त्यो पनि अब यातायात व्यवसायसँगै बसेर कुरा गर्नुपर्ने हुन्छ धन्यवाद उपमेयरज्यूलाई अवश्य पनि आफ्नो सेवा सुविधा पाउनुहुनेछ यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू हुनुहुन्छ प्रश्न केही छ भने राख्दिन अनुरोध गर्छु उहाँहरूलाई माइक दिनु होला संघीय राज्यमा चाहिँ एकजना व्यक्ति भोकै मर्ने दिँदैन भन्ने उसलाई गाँस बाँस कपासको व्यवस्था छ भने हामी महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ गाँस बाँस कपासको व्यवस्था गर्न मिल्दैन बरु गाविसले जसरी भए पनि महिला यो स्वयंसेविका दिवस त मनाउने गरेको थियो यसपालि हामीले फोन गरेर सोद्धा पनि हामीलाई थाहा छैन भन्नुभयो इन्चार्ज सरले यो कुरा अब हाम्रो वडामा मात्रै त्यस्तो हो कि नगरपालिकाको कार्यक्रम नै त्यस्तो हो कि त्यो दिवस मनाउनु नै नपर्ने हो कि एउटा कुरा अर्को कुरा भन्छु कि बजेट भाषणमा हामी स्वयंसेविकाको कानमा मात्रै 10,000 पुस्तक भत्ता भनेर भनिएको हो कि हामीलाई 7,500 छ यो कारणले गर्दा चाहिँ तपाईँहरूको पोसाक भत्ता जतिको तति भएको भनेर कि खुलस्त भनिदिनु भएको भए हामी चित्त बुझाउने थियौँ यो कुरा चाहिँ अब किन यसरी भएको छ त्यो चाहिँ छर्लङ्ग पारिदिनुहुन्छ कि उपमेयरज्यूले चाहिँ दिवस चाहिँ मनाउन नसक्ने अवस्था कसरी आयो उपमेयरज्यू उहाँले दिवस मनाएनौँ थाहा भन भन्नुभयो मन्थली नगरपालिकाभित्र अस्ति भर्खरै स्वयंसेविका यो लैङ्गिक हिंसा सम्बन्धीको 16 दिने अभियानभित्रै 16 दिवसहरू पर्छन् ती 16 दिवसमध्ये स्वयंसेविका दिवस पनि पर्दो रहेछ त्यो दिवस नगरपालिकाभित्रै हाम्रो स्वास्थ्य इन्चार्जले खबर गरेर सबैजनालाई दिवसमा बोलाएर उहाँले दिवस गर्नुभयो मन्थलीको अब 1 वडाभित्रै उहाँ भनेपछि उहाँलाई सम्पर्क भएन कि दिवस मनाउने कुरामा स्वयंसेविका दिदीहरूलाई थाहा नभइकन कसरी स्वयंसेविका दिवस मनाइयो त नि उपमेयरज्यू अब त्यो चाहिँ स्वास्थ्य इन्चार्जले नै मनायौँ मन तपाईँ आउनु भनेर मलाई निमन्त्रणा गरेको कारणले मनाउनु भएको छ नगरपालिकामा तपाईँहरूलाई थाहा छ मन्थली नगरपालिकाभित्रको वार्ड नम्बर 1 10 स्वयंसेविका र 2 वडाको 5 स्वयंसेविका चाहिँ हामी सहभागी थिए त्यो बाहेक अरू चाहिँ नबोलाउनु नभएको हो कि अथवा ओडामा भएको थियो कि भन्ने कुरा जानकारी चाहिँ हामीलाई प्राप्त थिएन यस्तो हुनु हुँदैन थियो सबैजनालाई जानकारी चाहिँ गराउनै पर्थ्यो त्यो सचेत गराउनुहुन्छ त्यो शाखालाई हाम्रो स्वास्थ्यको संयोजकलाई चाहिँ म जानकारी गराउँछु र उहाँहरूले त्यस्तो गर्नु हुँदैन अबदेखि यस्तो दोहोरिँदैन हस् हामी चाहिँ मन्थली 1 वडामा चाहिँ हामी 10 महिला स्वास्थ्य स्वयंसेविका छौँ हाम्रो प्रत्येक महिना हाम्रो मासिक मिटिङ सधैँ बसिरहेको हुन्छ त्यसमा चाहिँ हामीले जहिले पनि खुला आकाशमुनि बैठक बस्ने गरेका छौँ यसमा चाहिँ तै हामीलाई गुनासो छ कि कहीँ हामीलाई जस्ताको टिन मुनि मात्र बस्न पाइन्छ कि कुनै व्यवस्था मिल्छ कि हाम्रो जम्मा 1 वडामा एउटा घर बनेको छ अन्त हामीले कहीँ पनि सधैँ खुला आकाशमुनि पानी परेको बेलामा जस्तै बरको रुखमुनि त्यस्तो खोजेर गरिरहेका छौँ हामीलाई त्यसको पनि केही
हुन्छ कि व्यवस्था खुला आकाशमुनि बसेर चाहिँ बैठक गर्नु परेको छ हामीलाई ठूलो राम्रो सुविधा सम्पन्न भवन पनि चाहिदैन जस्ताको टिन मुनि बस्न पाए नि हुन्थ्यो भन्नुभएको छ सम्भव छ अब यो उहाँहरूले भन्नुभयो होला म मासिक बैठकहरू बस्नुहुन्छ हुन त अब खुलै आकाशमुनि बस्नु नपर्ने हाम्रा वडाहरूमा यसो विद्यालयका भवनहरू पनि छन् सामुदायिक भवनहरू पनि कुनै ठाउँमा छन् कुनै छैनन् तर उहाँहरूलाई होला पाएको पर्ने ठाउँमा भवनहरूको स्थापना गर्न सकिनँ त्यस कारणले उहाँ खुला आकाशमा बस्नु होला त्योभन्दा उहाँको मात्रै कुरा होइन यो हामी सबैजनाको जिम्मेवारीका कुरा पनि हुन् बजेटकै कुराहरू आउँछन् जतिखेर पनि त्यस कारणले हामीले अब एक नम्बर वडामा मात्रै भवन बनाएर पुग्दैन हाम्रो 14 वडाहरूलाई समान रूपले हेर्नुपर्ने पनि हुन्छ त्यसैले सुरुवातको लागि गर्न सकिन्छ कुनै वडाबाट पनि हामी गर्न सक्छौँ र यसरी हजुर अवश्य पनि गर्नेछौँ 53 सालदेखि म पनि महिला स्वयंसेविकामा उपस्थित भएको यस्तो तालिम गोष्ठीमा महिना मासिक मिटिङमा 75 रुपियाँबाट खाँदै खाँदै आउँदा बल्ल बल्ल 400 रुपियाँ भेटेको थियो अहिले चाहिँ 500 रुपियाँ भेटिन्छ कि भन्ने हल्का र मस्केको पनि थियो तर आश गर्दा गर्दै सासै जाने भयो कतैबाट केही मेलोमेसो मिल्दैन गर्ने बेलामा गर्भ अवस्थादेखि लिएर नवजात शिशु स्याहार सबै हामीले गर्नुपर्छ सबै लानुपर्छ हस्पिटलमा रातै बसेर पनि त्यो शिशु स्याहार गरेर गर्भ अवस्थामा घर पुर्याउनु पर्छ त्यति गर्दा पनि महिला स्वयंसेविकाको के काम छ र यिनीहरूले के गर्छन् र भन्ने बेलामा भनिदिनुहुन्छ ठुला ठुला ठालुहरूले तिनीहरूलाई किन दिनुपर्छ र भन्ने आवाज पनि सुनिँदैछ कसै कसै कुनै कुनै सरहरूले त्यस्तो सुन्दा नराम्रै लाग्यो नि त सर गरौँ गरौँ गर्ने बेला अब खाने बेलामा छैन अनि राम्रो लाग्छ गर्ने बेलामा बारीमा काम गर्न लागेको छु मेरो आज खेताला छन् म जान पाउँदिनँ भन्दा पनि सुख पाउनु छैन हिँड्नु परेको छ झरी बादल भन्न पाउनु छैन हिँड्नु परेको छ अनि के गरिदिनु पर्यो त अब नगरपालिकाले हाम्रो त्यो महिना महिना पाउने वार्षिक पाउनु पर्यो कति पाउने गर्नु भएको थियो महिनाको 400 पाउने गरेको थियो झन् बढ्छ कि भनेर आशा गरेको झन् त्यही पाउने पनि पाइएन हस् धन्यवाद धेरै धन्यवाद 400 रुपियाँ पाइएको थियो थपेर आउँछ कि भन्ने आशा थियो त्यो 400 पनि गुम्यो भन्नुभएको छ हो उहाँहरूले भन्नुभएको वास्तविक पोहोर चाहिँ हामीले कार्य नीति तथा कार्यक्रम बनाउँदाखेरि उहाँहरूलाई 1000 रुपियाँ दिने भनेर नीति तथा कार्यक्रम बनायौँ त्यो बजेट चाहिँ विनियोजन भनेछ अहिले हामीले उहाँहरूलाई 1000 रुपियाँ दिने भनेर बजेट पनि निर्धारण गरेर विनियोजन गरेर उहाँहरूलाई छुट्याइसकेका छौँ उहाँलाई 400 होइन 1000 रुपियाँको दरले पाउनुहुन्छ अहिले पाउनुहुन्छ उहाँ भोलि गए पनि पाउनुहुन्छ पछि गए पनि पाउनुहुन्छ महिनाको 1000 दरले 1000 दरले पाउनुहुन्छ धेरै धेरै धन्यवाद साउनदेखि यताको भोलि नै गए पनि महिनाको 1000 दरले पाउनुहुन्छ भन्नुभएको छ उपमेयरज्यूले खुसी पनि लागेको छ अब अरू प्रश्न लिन्छौँ अरू यहाँ सहभागीहरू कसले सोध्नुहुन्छ हामी किसान नगरपालिकामा केही सुविधा लिन आउँदाखेरि अब अहिले चाहिँ के नियम आएछ भनेदेखि समूह दर्ता भएर आउनुपर्छ अब हामीले आफ्नो व्यवसाय हामी के गर्छौँ भनेर हामीले आफ्नो व्यवसाय दर्ता गरिसकेका छौँ अब त्यहाँमाथि त्यो व्यवसायको कर नगरपालिकामा तिर्न उद्योग वाणिज्यसम्म कता कर कार्यालयमा तिरिराखेका छौँ अब हामी किसान हौँ भने त हाम्रो परिचय त भइसक्यो फेरि समूहमा किन आउने अब एउटा बिउ लिन आउँछ 50 रुपियाँको मुलाको बिउ लिन आउँछ समूह दर्ता गरेर समूहको पनि त तिर्नु पर्यो नि कर भने सुविधा लिन आउँदा चाहिँ समूह दर्ता हुनुपर्ने हामीले राजस्व तिर्छौँ नि त्यसमा चाहिँ समूह भएर आउनु नपर्ने व्यक्तिगत आए पनि हुने अनि पोहोर 10,000 कर तिरेको थियो मैले हिजो मात्रै नगरपालिका गएर कतिर त मेरो नामको कर भनेको 13,000 रहेछ ल बोलेको छैन भन्नुहुन्छ वर्षमा 3,000 रुपियाँ भरिसकेको छ कर चाहिँ तिर्नका लागि एक्लै गए पनि हुने अनि नगरपालिकाको सेवा लिन चाहिँ समूह बनेर जानु पनि कस्तो विडम्बना हो यो कर तिर्न भनेको व्यक्तिको आफ्नो व्यक्तिगत सम्पत्ति हुन्छ उहाँको घर जग्गा होला के छ त्यही अनुसार उहाँको कर बढेको होला त्यही अनुसारको उहाँले पनि त कोही भाडामा बस्नुभयो होला भाडा लिनुभएको होला उहाँले पनि त्यस कारणले कर बढेको होला अनि यो बिउ बिजन लिन जाँदाखेरि चाहिँ समूह चाहिन्छ व्यक्ति गएर हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ अहिले जुन कुरा पनि समूह मार्फत चाहिँ यो बिउ बिजनहरू बाँड्ने एउटा नीति लिएको छ पहिला कृषि विकास कार्यालय हुँदाखेरि अलिकति टाठा बाठा व्यक्तिहरूले त्यहाँ जाने अनि कसलाई के चाहिएको छ बिउ बिजन अनि जुन अलि नजिकै जो छन् तिनीहरूले ल्याउने तर जुन क्षेत्रमा पुग्नुपर्ने जुन समूहमा पुग्नुपर्ने उनीहरूले नपाउने अवस्था पनि सिर्जना भएको थियो त्यस कारणले त्यसलाई न्यूनीकरण गर्नको लागि अहिले नगरपालिकाले चाहिँ अनि त्यो समूह मार्फत सबैसँग छलफल गरेर आउँदाखेरि त उसले पनि ल्यायो त्यो हामीले समूहमा गएका छौँ र हामीले यो गर्नुपर्छ भन्ने उहाँहरूलाई एउटा जागृत पनि हुन्छ र उहाँले समूह मार्फत तरकारीहरू लाउनुहुन्छ र
त्यसलाई फेरि समूह मार्फत व्यापार पनि त गर्नु पर्यो, व्यापार केन्द्रमा पनि पुर्याउनु पर्यो। त्यो भयो भने अलिक धेरै भयो भनेदेखि त त्यसको पनि व्यवस्था गर्न सकिन्छ भन्ने कुरा हो। त्यस कारणले समूह मार्फत नै अहिले बिउबिजन चाहिँ मन्थली नगरपालिकाले चाहिँ कृषि शाखाले वितरण गरिरहेको छ। व्यक्तिगत गरेर पाइँदैन, पाइँदैन, व्यक्तिगत दिएको छैन। चित्त नबुझ्दो कुरा चाहिँ के भने, प्राविधिकले हेरेर बाटो घर घर पुर्याउनु पर्छ, तर प्राविधिकले त्यो निर्णय गरेर हेरेर नगरिकन मूललाई खनेर बाटो सारा खेत बगाएको छ, बाटो बिग्रिएको छ, खानेपानी बिग्रेको छ। अहिले उयो भलजोर गाविस भनेको यो थुम्को हेड बक्सेस पुरै गाविस अहिले एउटा 6-9 वटा भएको छ, त्यस ठाउँमा 19 करोड योजना परेको छ। अब वर्षको 2-4 लाख दिएर त्यो सम्पन्न हुन्छ त, त्यहाँ मेरो पनि त्यहाँ बसोबास छ, मैले बसाइ साह्रै यहाँले के अरे पानीका कारणले बसाइ साह्रै मन्थली ल्याउनु पऱ्यो। अहिले 150 जति घर तल कोसी किनारमा सबैले बनाए, त्यो गाउँ खाली छ, 300 घर ढोका लागेको छ खानेपानीको कारणले, भूकम्पले हल्लाइदो डाँडो पानी हराइगयो। अहिले योजना परेको छ खटाइ खटाइ, म उपमेयरज्यूलाई भन्छु कति सालमा सम्पन्न हुन्छ, र त्यहाँका मान्छे फर्केर कुन वर्ष बस्न जाने, त्यहाँ सम्पूर्ण बाँझो छ। अब बाँझो राख्नु हुँदैन भनेको छ, म 70 मुरी मकै बेचेर झरेको मान्छेले अहिले मसँग 4-5 मकै फल्दैन त्यो ठाउँमा, नभई नहुने खानेपानी र बाटो, शिक्षा भन्न पनि अझ त्यो अगाडि। पानीकै कारणले तपाईँहरू यहाँ सर्नु? पानीको कारणले हजुर, गाउँ छोड्ने इच्छा थिएन, थिएन त्यस्तो भलजोर जस्तो गाउँ छोड्नलाई। हेर्नुहोस् त, जुन ठाउँमा एउटा भुइँसी पाल्ने किलो ठोक्ने ठाउँ किन्न नपाइने ठाउँमा अहिले 4 पैसामा बिक्दैन। त्यो साह्रै राम्रो विकास गर्नुपर्ने ठाउँ थियो, मुला जुनार सुन्तला हरब बर पाइने ठाउँ, अहिले के पनि छैन। बाँदर भन्नुहुन्छ भने बसिसक्नु छैन, सेता पनि राता पनि, घर घर ढुङ्गाका छाना छन्, सबै बाँदरले उकाएर घर डङडङ भत्काइदिएको छ। महत्त्वपूर्ण विषय र साह्रै पीडादायी विषय पनि उठाउनु भयो हाम्रो यहाँ एकजना बुवाले। यो खालको अवस्थालाई मुक्ति दिनका लागि उपमेयरज्यूको प्रतिबद्धता के हुन्छ अब? यो वास्तवमा मैले भन्नुपर्दा मन्थली नगरपालिका हाम्रो सुख क्षेत्र हो, हाम्रो 14 वडामा 12 वडा त पानी नै छैन। हाम्रो अब तपाईँ लिफ्ट सिस्टमबाट मात्रै खानेपानीको व्यवस्था भएको छ। यो 72 सालको विनाशकारी भूकम्प आएपछि उहाँले पनि भन्नुभयो है, पानीका मुहानहरू सुके, बाटा खनेर सुके भन्नुभएको छ। वास्तवमा हो, बाटा खनेर पनि हाम्रा मुहानहरू सुकेका छन्, पानी खान नपाएर उहाँहरू तल झर्नु भएको छ। यो विडम्बना छ, देखेका छौँ, तर लिफ्ट खानेपानी भनेर अब त्यो थोरै बजेटबाट सम्पन्न हुन नसक्ने, त्यसलाई हामीले सुरुवात गरेका छौँ। भलो जोरलाई 2 लिफ्ट खानेपानी तयार भएको छ, एउटा उता पर लुबुघाटबाट एउटा सुरु छ भने एउटा यहीँ भुइँसेश्वरबाट सुरु गरेर लिफ्ट खानेपानी छ। अघि उहाँले भन्नुभयो त्यो कहिले सम्पन्न हुने भन्नुभएको छ, र त्यसरी एकै त्यति गर्न सकिँदैन, ठुल्ठुला योजना भएको कारणले बिस्तार जान्छ। तर हो, सबभन्दा ठुलो कुरो पानी हो, उहाँलाई शिक्षा स्वास्थ्य भन्दा पनि हामी पानी, अहिले यहाँ उभिँदै पनि हामी पानी खान पाएन भने कति पीडा हुन्छ, हामी बोल्न सक्दैनौँ। त्यस कारणले पानी छ, त्यसमा म पनि दुःखी छु, मलाई पनि लाग्छ, म एउटा महिला भएको नाताले पनि पानीसँग धेरै जोडिएको छु। पानी नभई नहुने कुराहरू हो, बुवाले भन्नुभएको कुरामा दुःख लागिरहेको छ, तर दुःख हुँदा पनि के गर्ने, नगरले एउटा ट्याङ्कर किनेर अब गाउँमा पानी खान दिनेसम्म पनि हामीले योजना बनायौँ, नभएपछि त्यसो केही दिनको लागि सुरुवात गरौँ, त्यसरी नै पानी दिउँ भनेर पनि एउटा सुरुवात गरेका छौँ। नगरपालिकाको बजेट सम्भव भएन भने पनि प्रदेश र सङ्घीय सरकारसँग पनि यसका लागि पहल गर्नका लागि उपमेयरज्यूको प्रयत्न के हुन्छ? वास्तवमा साँच्चीकै पीडा रहेछ उपमेयरज्यू, साँच्चीकै पीडा मैले पनि देखेको छु, भोगेको छु, त्यहाँनिर गएको छु। तर त्यो हामीले अब नगरपालिकाले पहलदेखिले सङ्घीय बजेट पनि परेको छ त्यो ठाउँमा, अब मैले भनिहालेँ थोरै लगानीले सम्पन्न हुन नसकेर त्यसलाई लगानी धेरै गर्नुपर्ने भएको कारणले त्यो अब सम्पन्न हुन्छ। अब हामीले 2 वर्षभित्र 3 वटा ट्याङ्की बनाउने, त्यहाँसम्म पाइप लाइनसम्म पुर्याउनेसम्म काम गऱ्यौँ भने अब केही लाग्ला, अझै 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, पुरा हुन्छ। अब बुवाले अहिले भनेको जस्तै तत्कालै पानी खाना चाहिँ पाउनु भएन, त्यसको वैकल्पिक कुरा भनेको अघि नै मैले भनिहालेँ, ट्याङ्कर लगाएर भने पनि पानीको व्यवस्था चाहिँ पल्लो त्यो उतापट्टि चाहिँ बेतेनीपट्टि चाहिँ खाइरहेछन्। यो कुरा जुन बुवाले अहिले नगरपालिकामा राख्नु होला भन्नुभएको छ, यो कुरालाई राखेर मैले कपीमै टिपेर तपाईँको कुरालाई पुर्याउँछु। हस्, धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। यो ज्येष्ठ नागरिकलाई भनेर आएको रकम हाम्रो नगरपालिकाले ज्येष्ठ नागरिकै खातामा चाहिँ जम्मा गर्न मिल्ने हो कि नमिल्ने हो? त्यो मिल्छ भने
त्यो मिलाइदिन अनुरोध गर्छु म उपमेयरज्यूलाई। ए लक्षित वर्गको त अब यो सोझै खाता तपाईँहरूले कार्यक्रम के बनाएर ल्याउनुहुन्छ होइन, कार्यक्रम बनाए अनुसारको बजेट जाने हो, त्यस कारणले भनेको उहाँहरूले वार्षिक योजना तपाईँहरूलाई दिनु पर्यो, योजना त्यो सम्पन्न गर्नु पर्यो, त्यसको प्रतिवेदन बुझाउनु पर्यो, अनि बल्ल चेक बनाएर खातामा पठाउनु मिल्छ होइन, अगाडि चाहिँ मिल्दैन, अगाडि मिल्दैन। 2045 साल आइतबारको दिन पृथ्वीमा भूकम्प गयो सबको सातो लिन, भदौ महिना परिन गयो परिरह्यो झरी, बास छोडी बाहिर बस्यौँ हामी कठैभरि, जति आपत्ति परे पनि बसेका थियौँ खपी, आदर केही नपाउँदा रामको नाम जपी, यो गएको भूकम्पको कता परो सिर, घरमा मालिकी बिरामी परो मलाई पिर, दिन रात रोई बस्यौँ घाँस पाएन गाईले, पछि बात गरिदिन्छन् गाउँकै दाजुभाइले, अन्यले पेल्नेहरू खनिरहन्छन् जरा, दुखी गरिब देखेपछि कसले भन्छ बर, त्यसो उनीहरूले गरिब भनेर नहेप्नुहोस्, सानो पनि मान्छे हो ठुलो पनि मान्छे हो। यहाँलाई धेरै धेरै धन्यवाद।